हेलो नमस्ते, म फणीन्द्र कुमार गटेल, म्याथ टिचर। आज तपाईहरुलाई म इक्वेसन पढाउन गइराखेको छु। इक्वेसन रियल लाइफमा कसरी स्टडी गरिन्छ त्यसको बारेमा भन्न गइराखेको छु। ओके, यो भिडियो चाहिँ क्लास 9 र 10 को स्टुडेन्ट्सको लागि एनिमेसन गरिएको हो। तपाईहरुले यसबाट 9 र 10 कै स्टुडेन्टले अनलाइन म्याथमेटिक्स अफ नेपालको प्रेजेन्टेसन हेर्न सक्नुहुनेछ। इक्वेसन समीकरण डेली लाइफ एक्जाम्पल हो। तपाई हामीले यो पिक्चर फोटो देखिराखेका छौँ। यो चाहिँ धेरै हाइटबाट लिएको पिक्चर हो। पक्कै पनि त्यो हाइटमा पुग्नको लागि हामीले एयरक्राफ्ट प्रयोग गर्नुपर्ने हुन्छ। ओके, हामी एयरक्राफ्ट अथवा एरोप्लेन्स कसरी इक्वेसनमा स्टडी गर्न सकिन्छ त, अथवा एयरक्राफ्टमा हामीले इक्वेसनलाई कसरी स्टडी गर्न सक्छौँ हो हाम्रो डेली लाइफमा, यो पनि एउटा एक्जाम्पल हो। त्यसको लागि हामीले एउटा यहाँनिर एयरपोर्टको एउटा सिन देख्छौँ। नेपाल एयरलाइन्सको एरोप्लेन उडिसकेको छ, सँगसँगै अर्को एरोप्लेन पनि उडेको छ। दुईवटा डिफ्रेन्ट एयरलाइन्सका एरोप्लेन्स यहाँबाट फ्लाइट गइसकेको छन्। ओके, नेपाल एयरलाइन्सको एरोप्लेन आइसकेको छ, अर्को एयरलाइन्सको एरोप्लेन आफ्नो जर्नीमा दौडिराखेको छ। ओके, यसबाट हामीले के बुझ्न सक्छौँ भने, पक्कै पनि एयरलाइन्समा एयर ट्राफिक अथवा एरोप्लेन्सहरूलाई पनि हाम्रो 10 क्लासमा, 9 क्लासमा अथवा 8 क्लासमा हामीले स्टडी गरिराखेको साइमल्टेनियस लिनियर इक्वेसन आवश्यक छ। त्यसको लागि हामीले यो भिडियो एनिमेट गरेको हो। तपाईँहरूले फर्दर स्टडी गरेर फर्दर क्लासहरूमा आफ्टर यो प्लस टू इन ब्याचलर लेभल तपाईँले चुज गर्नुभयो एयरक्राफ्ट इन्जिनियरिङ अथवा 3 इयर्सको कोर्स पाइलट अथवा कुनै कोर्स एयरलाइन सम्बन्धी पढ्नुभयो भने पक्कै पनि साइमल्टेनियस लिनियर इक्वेसन्स तपाईँले त्यहाँनिर पढ्नुपर्ने हुन्छ। त्यो भएर मैले तपाईँहरूलाई इन्ट्रेस्ट देखाउनको लागि, इन्ट्रेस्ट जगाउनको लागि रियल लाइफमा म्याथमेटिक्सको इक्वेसन पनि छ है भन्न खोजेको हो। यस पछाडि अर्को हाम्रो डेली लाइफको एक्जाम्पल यही भिडियोमा एनिमेट गर्दैछु, तर थोरै म यसलाई एक्सप्लेन गर्छु। एयर ट्राफिक कन्ट्रोलर क्यान युज साइमल्टेनियस लिनियर इक्वेसन्स टु सटिस्फाई द्याट द पार्ट्स अफ टु एयरक्राफ्ट डु नट इन्टरसेक्ट एट सेम टाइम। भनेको टाइम, स्पिड र हामी त्यसले एउटा एरोप्लेन कसरी गइरहेको छ भनेर क्यालकुलेट गर्ने त हाम्रो अरू म्याथमेटिक्सका टुल छँदैछन्, तर पनि साइमल्टेनियस लिनियर इक्वेसनले दुईवटा अथवा धेरै एरोप्लेनहरू एउटै टाइममा ल्यान्डिङ नहोस् अथवा एउटै पाथमा नजाओस् भनेर स्टडी गर्नको लागि साइमल्टेनियस लिनियर इक्वेसन्स युज गर्छौँ। आई थिङ्क इट इज भेरी इन्ट्रेस्टिङ फर यु। तपाईँहरूले पछि यसलाई स्टडी गर्न सक्नुहुनेछ। र एन्ड एयर कन्ट्रोल रुम अवेज फर सेफ ल्यान्डिङ एयरक्राफ्ट अल्सो सेफ जर्नी। अब यदि यो साइमल्टेनियस लिनियर इक्वेसन्सको प्रयोग गर्यो एयर कन्ट्रोलर रुमले भने पक्कै पनि सेफ ल्यान्डिङ एयरक्राफ्ट्सको लागि हुन्छ र सेफ जर्नी हुन्छ। ओके, अब हामी नेक्स्ट एउटा स्लाइड हेर्दैछौँ। यो चाहिँ हामीले डेली लाइफमा युज गरिरहेको हुन्छौँ। राम हेज आरएस 10 एन्ड हि डिभाइड्स टु हिज सम फ्रेन्ड्स सच द्याट इज रिसिभ इक्वेल अमाउन्ट। अब रामले 10 रुपिज चाहिँ उसको साथीहरूलाई बाँड्दैछ, त्यो बाँड्दाखेरि सबैले इक्वेल प्राइस पाओस्। त्यसरी बाँड्नु र 10 रुपिजलाई इक्वेल्ली डिस्ट्रिब्युट गरिरहँदाखेरि हाम्रो इक्वेसनको प्रयोग भइराखेको हुन्छ। हामीले घरमा खाना पकाउँछौँ,
खाना पकाउँदाखेरि एउटा प्रेसर कुकर अथवा कुनै भाँडोमा पकाएको खानालाई हामी घरका फ्यामिली मेम्बर्समा डिस्ट्रिब्युट गर्छौँ। त्यतिखेर होललाई पार्ट पार्टमा हामीले डिभाइड गरेका छौँ। त्यहाँनिर पनि हामीले पार्ट पार्टको सम इज इक्वल टु, किनभने भेरी फरक फरक हुनसक्छ त्यहाँनिर भेरिएबल्स। सानो बच्चाले थोरै खान सक्छ, ठुलोले धेरै खान सक्छ, अनि ती सबैलाई सम गऱ्यो भने टोटल त्यो हाम्रो भाँडोको कुनै एउटा पटमा प्रिपेयर गरेको खाना राइस अथवा कुनै खाना बराबर हुन्छ। त्यसरी पनि हामीले इज इक्वल टु साइन आइसकेपछि हामी डिफ्रेन्ट भेरिएबललाई स्टडी गर्न चाहिँ अल्जेब्राको इक्वेसन युज गर्छौँ। यहाँनिर चाहिँ हामीले लिनियर इक्वेसन फर्म गर्दैछौँ इन वान भेरिएबल। अब दुईजनालाई बाँड्यो भने दुईवटाको इक्वल इक्वल पार्ट पर्छ। सो एक्स प्लस एक्स इज इक्वल टु टेन, टु एक्स इक्वल्स टु टेन। त्यसो गर्दा 10/2 चाहिँ एक्सको भ्यालु अथवा एकजनाले पाउने प्राइस हुन्छ, भनेको एक्स इज इक्वल टु आरएस 5। दुईजनालाई बाँड्दाखेरि एकजनाको भागमा 5 रुपियाँ पर्छ। त्यसै गरी त्यो 10 रुपियाँ चाहिँ तिनजनालाई, चारजनालाई, पाँचजनालाई, ओके एन्ड पर्सन्सलाई बाँड्दै जाँदा पैसा रुपियाँ के आउँछ त्यसलाई हामी स्टडी गर्न सक्छौँ। ओके स्टुडेन्ट्स, हामी यसरी रियल लाइफमा लिनियर इक्वेसन्स अथवा सेमल्टेनियस लिनियर इक्वेसन स्टडी गर्छौँ। ओके, फर्दर भिडियोको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, बेललाई प्रेस गर्नुहोस्। अनलाइन म्याथमेटिक्स अफ नेपालले तपाईँहरूलाई डिफ्रेन्ट भिडियो ल्याउने भएकोले स्टुडेन्ट्स सब्सक्राइब टु दिस भिडियो एन्ड सो बी कल यु वेन द न्यू भिडियो अकवर्स। ओके, आवर च्यानल, यु हेभ टु सब्सक्राइब टु आवर च्यानल, लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस्। ओके, थ्याङ्क यू।